नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसको पुच्छर बनेका प्रचण्ड र माधवबाट देश बन्न नसक्ने केपी ओलीको दाबी। विखण्डनकारीसँग होशियार रहन कांग्रेसलाई आग्रह। गठबन्धनकै कारण न्यायालय विवादित बनेको जिकिर। गठबन्धनलाई निर्वाचन समय लैजाने प्रचण्डको दाबी। एमसीसी राष्ट्रिय सहमतिमा पास हुने जिकिर। सूर्य चिन्हको धाक नलगाउन एमाले अध्यक्ष ओलीलाई माधव नेपालको चेतावनी। न्यायाधीशहरू बीच मङ्सिर 15 देखि गोला प्रथाबाट सर्वोच्चको इजलास तोक्ने सहमति। भोलि पूर्ण बैठक बस्ने। पेशी व्यवस्थापन निर्देशन समिति पनि गठन गरिने। चालु आर्थिक वर्षको 4 महिनामा व्यापार घाटा 5.5 खर्ब नाग्यो। उद्योगको सञ्चालन स्थिति सुधारोन्मुख। सहुलियत दिन नसकेको अर्थमन्त्रीको स्वीकारोक्ति। र अमेरिकी राष्ट्रपतिद्वारा लोकतन्त्रका विषयमा भर्चुअल सम्मेलन आयोजना। नेपालसहित 110 देशलाई निम्तो। चीन र रुस भने प्राथमिकतामा परेनन्। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग होशियार रहन नेपाली कांग्रेसलाई आग्रह गर्नुभएको छ। अध्यक्ष ओलीले प्रचण्ड कांग्रेसलाई बिगार्न पछि लागेको भन्दै होशियार रहन आग्रह गर्नुभएको हो। आज काठमाडौँमा पार्टी निकट युवा संगठन राष्ट्रिय युवा संघ नेपालले गठन गरेको साइबर सर्कल घोषणा कार्यक्रममा बोल्दै उहाँले प्रचण्डले कांग्रेसलाई बिगार्न समातेको दाबी समेत गर्नुभयो। उहाँले आफूलाई बिगार्ने प्रयास असफल भएपछि प्रचण्ड कांग्रेसको पछि लागेको समेत आरोप लगाउनुभयो। बेग्लै मनसाय भएपछि समस्या समाधान गर्ने होइन। प्रचण्डले कुनै समस्या समाधान गरेर देख्नुभएको छ? जहिले पनि समस्या खडा गर्ने। समस्या खडा गर्ने। हामीलाई बिगार्न खोजेको थियो, नबिग्रिने देखेपछि कहाँ बिग्रिन्छ? अब कांग्रेसलाई समातेको छ। कांग्रेस, म चेतावनी दिन चाहन्छु, कांग्रेस होशियार। प्रचण्डले भ्याइदिन्छन्। हामीलाई भ्याउन खोजेको थियो प्रचण्डले। अध्यक्ष ओलीले कांग्रेसको पुच्छर बनेका प्रचण्ड र माधव नेपाललाई देश बन्छ भन्ने कल्पना नगर्न समेत पटक पटक आग्रह गर्नुभयो। कांग्रेसका पछि लाग्ने, प्रचण्डका पछि लागेर देश बन्छ? कम्युनिस्ट पार्टी, बहुमतको कम्युनिस्ट पार्टी फुटाएर चोइटो लिएर कुद्ने यस्ताहरूका पछाडि लागेर बन्छ? आफ्नै पार्टी 15 वर्षसम्म प्रमुख भएर तर मारेका मान्छे, त्यही पार्टीबाट प्रधानमन्त्री भएका मान्छे, त्यही पार्टी नफुटाइ नसक्ने, त्यही पार्टीको सरकार नढालि नसक्ने, त्यही पार्टीको सरकार ढाल्नका लागि मतदान नगरेर बाहिर निस्किएर कांग्रेसलाई भोट दिन, पछाडिको ढोकाबाट लुसुक्क कांग्रेसलाई भोट दिन कुद्नेहरूबाट देश बन्छ? अध्यक्ष ओलीले सर्वोच्च अदालतमा भइरहेको गतिविधिको मुख्य दोषी पनि सत्तारूढ गठबन्धन भएको आरोप लगाउनुभयो। दशौं महाधिवेशनको भव्य तयारीमा रहेको नेकपा एमाले शुक्रबार चितवनमा महाधिवेशनको उद्घाटन गर्दैछ। तर एमालेको महाधिवेशन चितवनमा हुँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुःख मनाउ गरिरहेका छन्। एमाले महाधिवेशन र चितवन कनेक्सन के होला? एक रिपोर्ट। रोल्पा रुकुमलाई बेस क्याम्प बनाएर उठेका र चितवनमा साग जोगाइरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमालेको 10औं महाधिवेशनले पोल्नु परेको छ। ओलीले देशभरका 77 जिल्ला मध्ये प्रचण्डकै निर्वाचन क्षेत्र चितवनमा भव्य राष्ट्रिय महाधिवेशनको तयारी गरेपछि आफ्नो साग सिद्ध्याउन लागि परेको भन्दै प्रचण्डमा छटपटी बढेको हो। फलत एमाले महाधिवेशनको प्रभाव रक्षाका लागि प्रचण्डले समेत चितवनमा एकाएक गतिविधि बढाएका छन्। उनले अझै घमण्ड गरेका छ। यहाँ चितवनमा ल्याएर अधिवेशन गरेपछि प्रचण्डलाई सिद्ध्याउने अधिवेशन हो। त्यो के को अधिवेशन हुने हो र त्यहाँ छलफल हुने पनि होइन, केही पनि होइन। केपीलाई नेता भन्ने हिँड्ने अधिवेशन, त्यस्तो नै अधिवेशन हुन्छ त?
त्यो त चितवनमा ल्याउनुको मकसद माओवादी सिद्ध्याउने। तर मैले भनेको छु केपीजीलाई चाहिँ धन्यवाद भनेको छु यो विषयमा चाहिँ। चितवनमा ल्याइदिनु भयो, चितवनको जनतालाई फाइदा हुने भयो, यहाँका व्यवसायीहरूले नाफा अलिकति भयो नि पाउनु भएन। चितवन नै हो मुख्य नेपालमा, अरू कोही होइन, चितवन नै हो भनेर बनाइदिनु भयो त मैले भनेको छु। चितवनमा आफ्नो पकड गुम्न सक्ने भएकै कारण केही दिन यता निकै सक्रिय बनेका प्रचण्डले सरकारका मन्त्रीहरू नै लिएर समृद्ध भरतपुरको बहस चलाए भने सुकुम्बासीहरूका बीचमा गएर तत्काल समस्या समाधान गर्ने र लालपूर्जा बाँड्ने आश्वासन दिएर आए। टोल टोलमा पुगेर विकासी आयोजना लिएर आउने घोषणा समेत गरे। किनकि प्रचण्डकै गृह जिल्लामा ओलीले पार्टीको महाधिवेशन गर्नुको अर्थ रणनीतिक प्रहार पनि हो। सुरुमा बुटोलमा आयोजना गर्ने बताइएको महाधिवेशन प्रचण्डलाई लक्षित गरी चितवनमा सार्ने निर्णय गरिएको थियो। तथापि प्रचण्डको छटपटीको जवाब ओलीले मङ्गलबार दिएका छन्। चितवनमा महाधिवेशन गर्दा चित्त दुखाएको भए आफ्नो निर्वाचन क्षेत्र झापामा गएर महाधिवेशन गर्न ओलीले प्रचण्डलाई चुनौती सहितको निम्तो दिएका छन्। म उहाँलाई आह्वान गर्न चाहन्छु, झापा आएर गर्नुहोस् न महाधिवेशन। छ नि जिल्ला खाली नै छ, 77मा त हामीले सिध्याएको छैन। कोही चुनाव कहीँबाट लडेको छ भन्दैमा जिल्लै उसको हुने र त्यहाँ अरूले पाइलो टेक्न नहुने। म त्यो बाटो हिँडेर गएँ भने उहाँले भन्न बेर छैन, मलाई सिद्ध्याउन यही बाटो हिँड्नुपर्छ उसले। सत्ता बहिर्गमन र पार्टी विभाजनपछि पहिलो पटक हुन थालेको महाधिवेशन चितवनमा गरेर ओलीले विभाजनपछिको असर लुकाउने मात्रै होइन, चितवनलाई आगामी आम निर्वाचनको केन्द्रमा राखेको देखिन्छ। तर प्रचण्ड सहितको गठबन्धन एमाले विरुद्ध उभिने पक्का छ। एमालेबाट विभाजित माधव कुमार नेपाल समेत यसमा सामेल छन्। ओलीले तामझामका साथ महाधिवेशन गरिरहँदा उनी भने एमालेको सूर्यमा ग्रहण लागिसकेको दाबी गरिरहेका छन्। मैले भन्ने गरेको छु, अब यो सूर्यको धाक नदेखाए हुन्छ, त्यसमा ग्रहण लागिसकेको छ। अब कलम चम्किरहेको छ, सत्य र न्यायको सन्देश दिइरहेको छ। अब मङ्सिर 15 गतेदेखि हामी स्टिकर वितरण गर्दै र आर्थिक सहयोग सङ्कलन गर्दै घर घरमा हामी जनताको माझमा पुग्ने एउटा अभियान सञ्चालन गर्न गइरहेका छौँ। तीन ठूला कम्युनिस्ट नेता एकले अर्कोलाई कमजोर बनाएर आफू बलियो हुने दाउमा छन्। आम निर्वाचन सम्मुखमा रहेका बेला उनीहरूका गतिविधि समेत चुनाव केन्द्रित बनिरहेका छन्। तर उनीहरूका अभिव्यक्ति र आनीबानी भने राजनैतिक खपतका लागि मात्रै फलदायी मानिएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयको समस्या समाधानका लागि सरकार तयार रहेको बताउनु भएको छ। आज सुदूरपश्चिम प्रदेशको कैलाली पुग्नुभएका अध्यक्ष दाहालले सञ्चारकर्मीहरूसँगको कुराकानीमा अदालतमा देखिएको समस्या राम्रो नभएको भन्दै एक स्तर माथि बढेर समस्या समाधान गर्न तयार रहेको बताउनु भएको हो। उहाँले न्यायालयको समस्यामा गठबन्धनका 5 दलहरूको नै गम्भीर ध्यानाकर्षण भएको भन्दै 2 दिनको अवस्था हेरेर समस्या समाधान गर्ने बताउनु भयो। मानिसहरूले अन्तिममा चाहिँ गएर न्याय खोज्ने भनेको न्यायालयमा अदालतमा गएर नै हो। तर अदालतभित्र अहिले जे समस्या देखिएको छ त्यो पक्कै पनि राम्रो कुरा होइन। त्यसकारण हामीले गठबन्धनको तर्फबाट 5 पार्टीको यसमा गम्भीर ध्यानाकर्षण भएको छ र यो छिटोभन्दा छिटो यसको समाधान सकारात्मक ढङ्गले हुनुपर्छ भन्ने हामी ठान्दछौँ र यो विषय सकेसम्म अदालतले आफै सल्ट्याउन सक्दा राम्रो हुन्छ भन्ने कुरासम्म चाहिँ हामीले बोलेका छौँ। उहाँले गठबन्धनलाई अब आउने चुनावसम्म लैजाने दाबी गर्दै अब राष्ट्रिय सभामा खाली 19 सिटको चुनाव मिलेर लड्ने पनि बताउनु भयो। लैजाने बाटो अब क्लियर भएको छ। एउटा कुरा त हामीले अब आउने तत्कालै अब राष्ट्रिय सभामा 19 सिट खाली हुँदैछ, त्यसमा हामी मिलेर चुनाव लड्ने भनेका छौँ। त्यो चाहिँ हामीले नीतिगत पनि व्यवहारिक पनि निर्णय नै गरिसक्यौँ। एक फरक प्रसङ्गमा प्रचण्डले राष्ट्रिय सहमतिमा एमसीसी पास गरिने बताउनु भयो। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीलाई सूर्य चिन्हको धाक नलगाउन चेतावनी दिनुभएको छ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपाल एमालेको सूर्य चिन्हमा ग्रहण लागेको भन्दै ओलीले धाक लगाएर हिँडिरहनु नपर्ने बताउनु भएको हो। आज जनकपुरमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले आफ्नो पार्टीप्रति आकर्षण बढिरहेको कुरा सबैले महसुस गरिरहेको दाबी समेत गर्नुभयो। मैले भन्ने गरेको छु, अब यो सूर्यको धाक नदेखाए हुन्छ, त्यसमा ग्रहण लागिसकेको छ। अब कलम चम्किरहेको छ, सत्य र न्यायको सन्देश दिइरहेको छ। अब मङ्सिर 15 गतेदेखि हामी स्टिकर वितरण गर्दै र आर्थिक सहयोग सङ्कलन गर्दै घर घरमा हामी जनताको माझमा पुग्ने एउटा अभियान सञ्चालन गर्न गइरहेका छौँ। अध्यक्ष नेपालले प्रदेश नम्बर 2 को नामाकरण जनकपुर र राजधानी पनि जनकपुरमै राख्न उपयुक्त हुने धारणा समेत व्यक्त गर्नुभयो। चुनावमा हुने अधिकांश खर्च अपारदर्शी र प्रश्न चिन्ह लाग्ने किसिमका भएको भन्दै निर्वाचन प्रणालीमाथि नै प्रश्न उठिरहेका बेला राजनीतिक दलहरू भने झनै भड्किलो बन्दै गएका छन्। पार्टीको महाधिवेशनदेखि दलहरू बीचको चुनावी दौडमा खर्चको प्रतिस्पर्धा नै चलेको छ। एक रिपोर्ट। 5 लाख नेता कार्यकर्ता चितवन उतार्ने पूर्व उद्घोष सहित नेकपा एमाले मङ्सिर 10 मा 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दैछ। नेपालभर भएका सवारी साधनले बोक्न सक्ने जति मानिस आउने उद्घोष एमाले अध्यक्ष ओलीले मङ्गलबार नै गरेका छन्, जसका लागि कति खर्च लाग्ला सोच्न सकिन्छ, तर गन्न सकिने अवस्था छैन। 50 लाख भन्दा धेरै खर्चिएर त एक दिनका लागि एमाले 2 तले मञ्च निर्माण गरेको छ। एक दिनको यो खर्चले एउटा गाउँमा विद्यालय निर्माण हुन सक्छ, विकटमा अस्पताल बन्न सक्छ। साज सजावटमा करोड बढीको खर्च छ। सेल्फी खिच्नकै लागि 25 स्थानमा करिब 15 लाख बराबरको सेल्फी पोइन्ट निर्माण गरिएको छ। सौराहा जस्तो सुविधा सम्पन्न र महँगो स्थानमा 3500 होटेलका कोठाहरू बुक भएका छन्, जसको स्रोत के हो र कम्युनिस्ट पार्टीबाट अनुत्पादक हुने गरी किन अपारदर्शी खर्च गरिएको छ, प्रश्न गम्भीर छ। ठुलो परिवार भएपछि खाना खर्च नै ठुलो हुन्छ। परिवार जब ठुलो छ त्यो परिवारमा खाना खर्च नै ठुलो हुन्छ। चामलै धेरै लाग्छ, दालै धेरै लाग्छ, सब्जी नै धेरै लाग्छ। एमाले जस्तो पार्टीको मञ्च होस् कि अरू, मैले अघि नै भने नेपालमा सार्वजनिक सवारी साधनहरू, खास गरी लामो दूरीका ठुला सवारी साधनहरूले बोक्न सक्ने जति मान्छे पाकिरहँदैन। त्योभन्दा बढी त अब हिँडेर आउने कुरा भएन, टाढा टाढाबाट। हो त्यस्तै हुन्छ त्यो नेकपा एमालेको, त्यसमा पनि खर्च लाग्छ। अनुत्पादक भोगी भन्नु हो, अनुत्पादक अलिकति हुन्छ, हुनसक्छ 7-8 करोड खर्च हुन पनि सक्छ, तर त्यो 100 रुपियाँको कुरा हो। एमाले महाधिवेशनमा हुने खर्चको स्रोत कार्यकर्ताबाट उठेको 100 रुपियाँलाई भनेको छ। हाल एमालेमा 8,55,000 सङ्गठित सदस्य छन्। हरेकबाट 100 रुपियाँ चन्दा सङ्कलन गर्दा 8.5 करोडको हाराहारीमा सङ्कलन हुन्छ। तर महाधिवेशनमा गरिरहेको तामझाम हेर्दा अर्बौँले नभ्याउने खालको छ। खर्चका मामिलामा एमाले बाहेकका दलहरू समेत कम छैनन्। एमालेको जस्तै महाधिवेशनको चटारो नेपाली कङ्ग्रेसमा समेत छ। नेपाली कङ्ग्रेसमा त झन् वडा अधिवेशनबाटै उम्मेद्वारले लाखौँ बगाएका छन्। यसरी पैसाको खोलो बगाएकाहरू नै चुनिएर माथिल्लो तहमा आएका छन्। महाधिवेशन प्रतिनिधि भएकै एक व्यक्तिले 50 लाखसम्म खर्चिएको सार्वजनिक भएका छन्, तर चुनाव जित्न पैसाको पनि हात हुन्छ भन्ने प्रश्नमा नेताहरू खुलेर बोल्न सकिरहेका छैनन्। यसले चुनावलाई झन् अपारदर्शी बनाइरहेको छ। अब पैसाको हिसाब गरेर त मैले कहिले जित्नु पर्यो नि त, होइन र? त्यो होइन, त्यस्तो होइन। म त पार्टीमा 36 सालदेखि बौद्धमा लागेदेखि अहिलेसम्म निरन्तर छु। मैले कहिले पनि मेरो कुनै दिन मेरो कमी कमजोर छैन। मैले निरन्तर आफ्नो चाहिँ कहिले मैले चुनाव हारेँ होला, कहिले दुःख पाएँ होला, कहिले के भयो होला, तर म पार्टीमा निरन्तर छु। त्यसरी पैसाको कुरा होइन, पैसाको कुरा होइन, यो त तपाईँको चाहिँ आफ्नो चाहिँ निरन्तरता हो। राजनीतिक रूपमा कमजोर हुँदै गएको नेकपा माओवादी केन्द्रले समेत अपारदर्शी खर्चकै भरमा चुनाव जितिने विश्वास गर्दै आएको छ। हाल हरेक निर्वाचनमा उधो गतिमा लम्किएको उसलाई
चन्दादाताले समेत पत्याउन छोडेपछि निराशा केन्द्रित छ। यसै कारण पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा माओवादीका लागि प्रिय बनिरहेको छ। व्यापारीले दिने चन्दाको स्रोत खुलाउँदा करको भार बेहोर्नु पर्ने र पार्टीलाई दिइने रकमले विवाद जन्माउने हुँदा अपारदर्शी बन्दै गएका छन्। दलहरू आर्थिक रूपमा अपारदर्शी बन्दै जानुको अर्को कारण निर्वाचन प्रणाली पनि हो। सीमाविहीन तरिकाले खर्च गर्न पाउने निर्वाचन प्रणाली र आर्थिक पारदर्शिताप्रति नेताहरूको बेवास्ताले दलहरूलाई अपारदर्शी मात्रै बनाइरहेको छैन, भ्रष्टाचार समेत मौलाइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सर्वोच्च अदालतमा मङ्सिर 15 गतेदेखि गोला प्रथाबाट इजलास गठन गर्न प्रस्ताव गरिएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा बाहेकका अरू न्यायाधीशहरूको आज भएको छलफलले मङ्सिर 15 गतेदेखि गोला प्रथाबाट इजलास तोक्ने समझदारी गरेको हो। गोला प्रथाबाट इजलास तोक्ने निर्णय गर्न बिहिबार पूर्ण बैठक बोलाइएको छ। यसअघि सर्वोच्च अदालतको पूर्ण बैठकले गोला प्रथाबाट इजलास तोक्न सक्ने गरी सर्वोच्च अदालत नियमावली संशोधन गरेको थियो। संशोधित नियमावली राजपत्रमा प्रकाशित भइसकेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको खानेपानी समस्या समाधानको वैकल्पिक स्रोत मेलम्ची परियोजना गत असारदेखि पुनः अलपत्र अवस्थामा छ। खानेपानी वितरण परीक्षण नै सुरु गरेको आयोजना निर्माण कार्य सम्पन्न हुनै लाग्दा मेलम्चीमा आएको ठूलो बाढीका कारण पूर्ण क्षति भएपछि परियोजनाको पुनः सञ्चालन अन्योल अवस्थामा छ। एक रिपोर्ट। गत असार 1 गते सिन्धुपाल्चोकको मेलम्चीमा आएको अकल्पनीय बाढीका कारण उपत्यकावासी र सरकारको समेत बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनामा पूर्णविराम लाग्यो। चैत 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेर काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु गरिएको थियो। सुरुङको परीक्षण गर्ने क्रममा काठमाडौँमा पानी वितरण समेत सुरु गरेको राष्ट्रिय गौरवको आयोजना प्राकृतिक विपदका कारण अहिले अलपत्र अवस्थामा छ। झण्डै 2 दशक समय र कुल 60 अर्ब रुपैयाँ खर्च गरेर निर्माण कार्य सकिनै लाग्दा मेलम्ची बजारदेखि हेडवर्क्स क्षेत्र अम्बाथानसम्मको 22 किलोमिटर मध्ये 8 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको छ। हेडवर्क्समा बाढी पस्दा निर्माण भएको सबै अस्थायी संरचनाहरू बगाएको छ। यो सुरुङदेखि हाम्रो हेडवर्क्स यो एरियालाई हामी हेडवर्क्स एरिया भनेका छौँ। यो चाहिँ अम्बाथान अडिट सुरुङ हो। मुख्य सुरुङ चाहिँ यो देखाइएको छ। यो चाहिँ रिभरमादेखि सुन्दरीसम्म करिब 26 किलोमिटर लामो सुरुङ हो। अहिलेको अवस्था भने हेडवर्क्समा बाढीले यो मेलम्ची निलो आकारको यो मेलम्ची नदीलाई पुरै छोपेको छ। यो बाटो हो, यो बाटो समेत पुरै बगाएको छ। बाढीका कारण क्षति पुगेको मेलम्ची खानेपानी आयोजनालाई अगाडि बढाउने बारे एडीबी, जाइका र नेपाल सरकारका विभिन्न निकायहरूले अध्ययन गरिरहेको छ। सिन्धुपाल्चोकको हेलम्बुमा रहेको हेडवर्क्स पूर्ण ध्वस्त भए पनि खानेपानी प्रशोधन केन्द्र मुख्य सुरुङ मार्गमा भने त्यति क्षति नभएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। बुधबार मात्रै मेलम्ची खानेपानी आयोजना पुनर्निर्माण अगाडि बढाउन अर्थ मन्त्रालयले 1 अर्ब 51 करोड खर्च गर्न अनुमति दिएको छ। हेडवर्क्स मात्रै पुगेको अवस्थामा छ। यसकारण चाहिँ अहिले जस्तो हामीले गत 3 महिना जसरी काठमाडौँ उपत्यकामा पानी सञ्चालन गर्यौँ त्यसरी नै अस्थायी रूपमा पानी ल्याउन सकिन्छ कि भनेर हामीले काम गर्न खोजिरहेका छौँ। यसका लागि चाहिँ स्थानीय तहहरूको सहयोगमा हेलम्बु गाउँपालिकाको सहयोगमा चाहिँ हेडवर्क्ससम्म पुग्ने बाटो अस्थायी रूपमै खोलिएको छ। हेडवर्क्ससम्मको पहुँच भएको छ र अब हामी हेडवर्क्समा वैकल्पिक सुरुङ त्यसपछि अम्बाथान अडिट सुरुङ सफा गरेर पानी पथान्तरण अब अस्थायी रूपमै पानी पथान्तरण गर्न सकिन्छ कि भनेर चाहिँ काम गरिरहेका छौँ। सोही निर्माण व्यवसायलाई दिने कि नयाँ निर्माण व्यवसायबाट गराउने भन्ने कुरामा चाहिँ अलिकता निर्णय भएको छैन होइन। विस्तृत अध्ययनपछि समितिको सल्लाह सुझाव अनुसार मन्त्री परिषदले निर्णय दिए हेडवर्क्स डाइभर्सन टनेल सफा गरेर वैकल्पिक बाटोबाट पानी दिन सक्ने विकास समितिको भनाइ छ। तर सफा गर्न अस्थायी संरचनाहरू निर्माण गर्न पुरानै कम्पनीलाई ठेक्का दिने वा नयाँ कम्पनी खोज्ने विषयमा सरकारी निर्णयको प्रतीक्षामा समिति रहेको छ। सुरुङ मार्गसम्म जाने अस्थायी बाटो निर्माण भइसकेकाले सरकारले तत्काल निर्णय गरे योजनाको पुनर्सञ्चालन गरी चैत मसान्तभित्र मेलम्चीको पानी उपत्यका ल्याउने समितिको योजना छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै 6 विद्यार्थी संगठनले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। आज बालुवाटार पुगेर अखिल क्रान्तिकारीका अध्यक्ष पन्जा सिंह अनि राष्ट्रव्यूका अध्यक्ष सुदेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, विप्लव निकट अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश शाही र मोहन वैद्य निकट अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझाउने क्रममा प्रधानमन्त्री देउवाले मूल्य वृद्धिको विषयमा सम्बन्धित निकायमा परामर्श गरेर सकारात्मक निर्णय लिने जवाब दिएको अखिल क्रान्तिकारीका अध्यक्ष पन्जा सिंहले जानकारी दिनुभयो। अब बाँकी समाचार। वैदेशिक रोजगारीमा जान चाहनेहरूले एजेन्टबाट विभिन्न समस्या भोग्दै आएका छन्। एजेन्टले वैदेशिक रोजगारीमा जाने युवालाई होटलमा बन्धक बनाउने र रकम असुल्ने घटना पनि बेला बखत सुन्ने गरिन्छ। यस्ता घटनाको जानकारी पाए पनि सम्बन्धित निकाय बेखबर हुने गरेका छन्। तर विभागीय मन्त्रीले नै चासो देखाउँदा हालै वैदेशिक रोजगारीमा जान लागेका युवाहरू एजेन्टहरूको ठगीबाट जोगिएका छन्। एक रिपोर्ट। भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जाने क्रममा रहेका युवालाई एजेन्टले अवैध ढङ्गले रकम असुल्न खोजेको सूचना पाएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ एक्सनमा उत्रिए। विभागीय मन्त्रीले चासो देखाउँदा वैदेशिक रोजगारीमा जान लागेका युवाहरू एजेन्टहरूको ठगीबाट जोगिएका छन्। वैदेशिक रोजगारीमा जान चाहनेहरूले एजेन्टबाट भोग्नु परेका समस्याका बारेमा सञ्चार माध्यमहरूमा समाचार आउने गरे पनि त्यसबारे मन्त्री स्वयंले चासो देखाउने गरेका थिएनन्। तर मन्त्री श्रेष्ठ भने कोरिया पठाउँदै आएका एजेन्टले बन्धक जसरी राखेका युवालाई भेट्न आफै होटल पुगेका थिए। मंगलबार राति मन्त्रीको मोबाइलमा आएको सूचनाका आधारमा उनी सुरक्षाकर्मी, श्रम विभागका अधिकारी सहित युवाहरू राखिएको होटल बाल्टिक इन सिनामङ्गल पुगेका थिए। बुधबार साँझ कोरिया उड्न लागेका दर्जनौं युवाहरूलाई अनिवार्य 7 दिन क्वारेन्टाइन बस्नुपर्ने भन्दै संयुक्त सङ्घर्ष समितिको नामबाट एक युवाको सिफारिसमा एयरपोर्ट स्थित होटल बाल्टिक इनमा जबरजस्त राखिएको थियो। पीडित युवाहरूले आफूहरूलाई एजेन्टले विभिन्न बहानामा पैसा असुल्न खोजेको गुनासो मन्त्रीसँग गरेका थिए। पीडितहरूको गुनासो सुनेपछि मन्त्री श्रेष्ठले होटलमा बन्धक बनाउने काममा संलग्नलाई कारबाही गर्न निर्देशन पनि दिएका छन्। तपाईलाई स्पष्ट जोसँग 7 दिनको पैसा लिनु भएको छ सबको राम्रो मुखले हो भने सबको फिर्ता गर्नुहोस्। अब तपाईलाई मर्का पर्यो होला, कसले एग्रिमेन्ट गर्यो उसो माग्नुहोस्। यो भाइ बहिनीहरूसँग माग्दिनु कुरो बुझ्नु त। यो चाहिँ मैले तपाईलाई भने बुझ्नु बुझ्दैन। अनि अरू कुरो अरू समस्या भनौँ न अरूको गर्दाखेरि कसरी गर्ने भन्ने कुरो हामी अहिले मन्त्रालयमा छलफल गर्छौँ। पीडित युवा शङ्कर नेपालले होटल सञ्चालकले जबरजस्ती बढी पैसा असुलेपछि मन्त्रीसम्म सूचना पुर्याएको उल्लेख गर्दै सामान्य नागरिकले दिएको सानो सूचनाका आधारमा मन्त्री आफै आएर समस्या सल्टाइदिएकोमा खुसी व्यक्त गरे। साधारण एउटा रोजगार गर्न हिँडेका मान्छेहरूको एउटा सानो सूचना, सानो फोनको आधारमा उहाँ आइदिनु भयो, आएर यत्रो धेरै यहाँ छड्केहरू यताउता गरिदिनु भयो, सबै समस्याहरू सल्टाइदिनु भयो। यति राम्रो लाग्यो, आज यति खुसी लाग्यो। यस्ता कामहरू हाम्रो सरकारी संयन्त्रमा भएका सबैजनाले यदि यस्तै तरिकाले चाहिँ एउटा आफ्नो कर्तव्य निर्वाह गरिदिने हो भने सायद देशमा हामी जस्ता रोजगारी गर्न जाने अथवा कोही पनि गरिबहरूले चाहिँ यसरी दुःख कष्ट, यसरी समस्या, यसरी दिमागमा प्रेसर, दुनियाँ प्रेसर भोग्नै पर्दैन थियो जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म मन्त्रीज्यूको चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। उनले सरकारी संयन्त्रमा भएका सबै मन्त्रीले कर्तव्य निर्वाह गरे, नागरिकले दुःख कष्ट भोग्नु नपर्ने भन्दै मन्त्री श्रेष्ठलाई धन्यवाद समेत दिए। भाषा परीक्षा पास गरेका युवाहरू यही साता कोरिया प्रस्थान गर्दैछन्। नेपाली कांग्रेसका सांसद जीव छिरिङ लामा शेर्पाले पार्टीको आसन्न 14औं महाधिवेशनका लागि केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। बुधबार पत्रकार सम्मेलन गरी शेर्पाले पार्टी केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उम्मेदवारी घोषणालाई कसैले पनि बार्गेनिङ टुल्सको रूपमा प्रयोग गर्न नहुने भन्दै शेर्पाले आसन्न महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवारी घोषणा गरेको बताउनुभयो। मैले केन्द्रीय सदस्य कन्फर्म केन्द्रीय धेरैजना साथीले सहमन्त्री कुरा गरेको थिएँ, तर मैले अब सहमन्त्री केन्द्रीय सदस्य नै अलिक स्योरमा जानु पऱ्यो नि त। अब यो अस्ति चाहिँ नि मैले पार्टी सम्पर्कले बोल्दा पनि त्यो दिन अरू धेरै कुराहरू आएका छन्। मेरो जिल्लाभरिका 13 जिल्लाका अलिकति भएका साथीहरूसँग धेरै कुरा भएको छ।
त्यस्तै गरेर अहिले अधिवेशन भइरहेको छ। सबैसँग मैले चाहिँ कोर्डिनेसन भइरहेको छ। सांसद लामाले नेता कार्यकर्तासँग भेटघाटका लागि काठमाडौँको महाराजगञ्जमा सम्पर्क कार्यालयको समेत शुभारम्भ गर्नुभएको छ। आफूले 2 पटक केन्द्रीय सदस्यको भूमिका निर्वाह गरेको र विक्रम सम्वत 2036 सालदेखि नेपाली कांग्रेसको राजनीतिमा सक्रिय रहेर पार्टी र जनताको लागि योगदान दिँदै आएको हुनाले पार्टीका नेता तथा कार्यकर्तालाई मत दिन समेत उहाँले अपिल गर्नुभयो। पछिल्लो 24 घण्टामा देशभर 332 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9920 वटा नमुनाको परीक्षण गर्दा 332 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 4 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11513 पुगेको छ। त्यस्तै आज 232 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 7369 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी तेस्रो पुनरावृत्ति सर्वेक्षण प्रतिवेदन सार्वजनिक गरेको छ। राष्ट्र बैंकको अध्ययन प्रतिवेदन अनुसार कार्तिक तेस्रो सातासम्म आइपुग्दा 2077 असारको तुलनामा उद्योग व्यवसायको सञ्चालन स्थिति तथा उत्पादन र व्यावसायिक कारोबारमा सुधार आएको देखाएको छ। सर्वेक्षणले 87.2% उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा आएको देखाएको छ। कोरोना पूर्वको तुलनामा 2077 असारमा 28.8% मात्रै रहेको उत्पादन र कारोबार स्थिति यो सर्वेक्षण सम्पन्न हुँदा 74.7% पुगेको छ। साथै रोजगारीको अवस्थामा समेत सुधार आई 77.5% बाट 97.2% पुगेको छ। कोभिड-19ले व्यवसायमा पारेको असर अध्ययन गर्न यस बैंकले 2077 असारमा 52 जिल्लाका 674 उद्योगी व्यवसायबाट तथ्याङ्क सङ्कलन गरी सो प्रतिवेदन सार्वजनिक गरेको हो। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनामा नेपालको व्यापार घाटा 5.5 खर्ब नागेको छ। आयात अत्याधिक बढेको र आयातको तुलनामा निर्यातको मात्रा अत्यन्त कम हुँदा व्यापार घाटा उच्च रहेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत साउनदेखि कार्तिक मसान्तसम्म 6 खर्ब 50 अर्ब 29 करोड रुपियाँको वस्तु आयात भएको छ। निर्यात भने जम्मा 82 अर्ब 12 करोड 42 लाख रुपियाँ छ, जसले गर्दा 5 खर्ब 68 अर्ब 17 लाख रुपियाँको व्यापार घाटा देखिएको भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। 4 महिनाको अवधिमा नेपालको वैदेशिक व्यापार 138 भन्दा बढी मुलुकसँग भएको छ। आज आर्थिक पत्रकार संघ नापिजले आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री त्यस्तै केन्द्रीय बैंकका गभर्नरदेखि निजी क्षेत्रका प्रतिनिधिहरू एकै मञ्चमा भेला भए। कार्यक्रममा आर्थिक पुनरुत्थानमा सार्वजनिक निजी साझेदारीका विषयमा चर्चा समेत भयो। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक पुनरुत्थानका लागि निजी क्षेत्रसँग हातेमालो गर्न तयार रहेको बताएका छन्। बुधबार आर्थिक पत्रकार संघ नाफिजद्वारा आयोजित आर्थिक पुनरुत्थानमा सार्वजनिक निजी साझेदारी तथा आर्थिक जर्नल अर्थचित्र विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले अर्थतन्त्रलाई लयमा फर्काउन निजी क्षेत्रको साथ चाहिने बताए। अर्थमन्त्री शर्माले निजी क्षेत्रका केही व्यवसायी आफ्नो स्वार्थमा लागे पनि आम निजी क्षेत्र आर्थिक विकास र राष्ट्र निर्माणमा रहेको बताए। उनले देशको बजेट र बजेट प्रणाली समस्याग्रस्त अवस्थामा रहेकाले कोभिड पछिको आर्थिक पुनरुत्थानमा निजी क्षेत्रले खोजे जस्तो सहुलियत दिन नसकेको स्वीकार समेत गरे। चाहे जस्तो उहाँहरूको माग अनुसारको उपलब्ध हुन सकेको छैन, उहाँहरूको त्यो गुनासो छ, त्यो प्रयास सरकारबाट भइराखेको छ। उहाँहरूका सल्लाह सुझावहरू लिएर
कहाँ कहाँ उहाँहरूलाई हामीले सहुलियतहरू दिनुपर्छ, कहाँ प्रेरित गर्नुपर्छ, कहाँ मद्दत गर्नुपर्छ भन्ने कुरामा उहाँहरूको सल्लाहअनुसार जाने एउटा प्रक्रियाको सुरुवात भएको छ। यद्यपि त्यो पूर्ण छैन। भावी दिनहरूमा आर्थिक सङ्कटको बेलामा, अहिले हामीको कोरोना महामारीको सङ्कटमा छ, यस्तो बेलामा केही सामान्य राहतका कार्यक्रमहरू भए पनि निजी क्षेत्रले अपेक्षा गरे अनुसारको नभएको उहाँहरूको गुनासो छ। त्यसलाई गम्भीरतापूर्वक मैले लिएको छु। त्यस्तै नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले सीसीडी रेसियो हटाएकाले अहिले बजारमा तरलताको अभाव नभएको बताए। गभर्नर अधिकारीले अहिले बजारमा भइरहेको तरलताको विषयमा सीसीडी र तरलतालाई तुलना गर्न नहुने बताए। यसलाई कतिपय साथीहरूले सीसीडीसँग जोडेर हेर्नुहुन्छ। यहाँहरूले सँगसँगै यहाँहरू कलम चलाउने, अघि केशव सरले भने जस्तै कलमबाट कम्प्युटरै चलाउने, जे भए पनि आशय एउटै हो। त्यो गरिराख्दाखेरि चाहिँ यसको असर यहाँहरूले स्पष्ट रूपमा बुझिदिनु हुनेछ। यसले हामीले कमसेकम सिस्टमलाई जोगाएका छौँ, कमसेकम इन्स्टिट्युसनहरू बचाएका छौँ। इन्स्टिट्युसनमा क्राइसिस आयो भनेदेखि भोलि समष्टिगत रूपमा त्यो कन्ट्याजियन हुँदाखेरि सिस्टममा समस्या आउँछ र हामीले भोलि त्यो ओतै लाग्न नसक्ने स्थितिहरू हुन सक्छ। त्यसलाई बचाउने काम यस्ता पोलिसीहरूले गरेका छन्। यसलाई यहाँहरूले एप्रिसिएट गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले सरकारको तर्फबाट उपयुक्त सहायता प्याकेज आउन नसकेको गुनासो गरे। उनले कोरोना महामारीका कारण थला परेको पर्यटन, सञ्चार, साना तथा मझौला उद्यम व्यवसाय तथा बैंकिङ क्षेत्र अझै समस्याग्रस्त रहेकाले साना उद्योगका लागि विशेष कार्यक्रम ल्याउन आवश्यक रहेको धारणा राखे। हामी ठुला व्यवसायहरू तरुण सफल पनि भएका थियौँ होला, तर साना र मझौला व्यवसायहरू अहिले पनि सङ्कटग्रस्त छन्। हुन त राष्ट्र ब्याङ्कले जुन रिफाइनेन्सबाट उनीहरूलाई केही राहत दिएको छ, तर त्यतिले पनि पुगेको छैन। म हिजो पनि लगानी छ त्यसलाई अहिले पनि हामी पहिलाको स्थितिमा लिएर आउन सकेका छैनौँ। केही नीतिगत समस्याहरू छन्, यसमा उद्योग वाणिज्य सङ्घ महासङ्घ लागि नै रहेको छ। अध्यक्ष गोल्छाले नेपालमा पूर्वाधार विकासका लागि अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सहयोग लिनुपर्ने समेत बताएका छन्। उनले MCC सहयोग लिँदा नेपाललाई कुनै असर नपर्ने समेत दाबी गरे। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले विश्वभरका 110 देशलाई लोकतन्त्रको विषयमा हुने भर्चुअल सम्मेलनमा निम्तो दिएका छन्। उनले 9 र 10 डिसेम्बरमा हुने सम्मेलनका लागि नेपाल सहित 110 देशका राष्ट्र प्रमुख तथा कार्यकारी प्रमुखहरूलाई निम्तो गरेका हुन्। भर्चुअल रूपमा डिसेम्बरमा हुने सम्मेलनमा भारत, पाकिस्तान, ब्राजिल लगायत देशहरूलाई पनि निम्तो गरिएको छ। तर चीन, रुस र टर्की जस्ता देशहरूलाई निम्तो गरिएको छैन। दक्षिण एसियाबाट अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्कालाई निम्तो दिइएको छैन। विश्वभर नयाँ राजनीतिक विकरण भइरहँदा अमेरिकाले आफू निकट मानिएका देशहरूलाई सम्मेलनमा निम्तो दिएको हो। यसलाई अमेरिकाले आफू निकट देशहरूको पहिचानको सन्देश दिन खोजिएको उल्लेख गरेको छ। सम्मेलनमा ताइवानलाई पनि निम्तो गरिएको छ। ताइवानलाई चीनले आफ्नो भूभाग मान्दै सन् 2024 भित्र गाभ्ने विषय सार्वजनिक भइरहेको छ। अब पालो खेल समाचारको। रियल मड्रिडका स्ट्राइकर करिम बेन्जेमालाई फ्रान्सले फुटबल खेलाडीको यौन भिडियो राखेर ब्ल्याकमेल गरेको अभियोगमा दोषी ठहर गरिएको छ। एक न्यायाधीशले बेन्जेमालाई 1 वर्षको निलम्बित जेल सजाय सुनाउँदै 84,000 अमेरिकी डलर जरिवाना तिर्न आदेश दिएका छन्। म्याथ्यू भ्यालुयानासँग रकम असुली गर्ने प्रयास गरेको आरोपमा 33 वर्षीय बेन्जेमा सहित 5 जनामाथि मुद्दा चलाइएको थियो। अब पालो मौसम सम्बन्धी जानकारीको।
मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। काङ्ग्रेसको पुच्छर बनेका प्रचण्ड र माधवबाट देश बन्न नसक्ने केपी ओलीको दाबी, विखण्डनकारीसँग होशियार रहन काङ्ग्रेसलाई आग्रह, गठबन्धनकै कारण न्यायालय विवादित बनेको जिकिर। गठबन्धनलाई निर्वाचनसम्मै लैजाने प्रचण्डको दाबी, एमसीसी राष्ट्रिय सहमतिमा पास हुने जिकिर, सूर्य चिन्हको धाक नलगाउन एमाले अध्यक्ष ओलीलाई माधव नेपालको चेतावनी। न्यायाधीशहरूबीच मङ्सिर 15 गतेदेखि गोला प्रथाबाट सर्वोच्चको इजलास तोक्ने सहमति, भोलि पुनः बैठक बस्ने, पेशी व्यवस्थापन निर्देशन समिति पनि गठन गरिने। चालु आर्थिक वर्षको 4 महिनामा व्यापार घाटा 5.5 खर्ब नाघ्यो, उद्योगको सञ्चालन स्थिति सुधार उन्मुख, सहुलियत दिन नसकेको अर्थमन्त्रीको स्वीकारोक्ति। र अमेरिकी राष्ट्रपतिद्वारा लोकतन्त्रका विषयमा भर्चुअल सम्मेलन आयोजना, नेपालसहित 110 देशलाई निम्तो, चीन र रुस भने प्राथमिकतामा परेनन्। हवस् त यो समाचार सकियो। यो समाचार यो टेलिभिजन.com, युट्युब, फेसबुक र ट्विटरमा पनि पढ्न सक्नुहुनेछ। साथसाथै मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।